तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, दुनियाँमा सायद यस्तो देख्न पाइएला जहाँ सिम बेच्ने कम्पनीले पुरै सरकारलाई फनफनी घुमाइदिएको होस्। सरकारले नै खरिद गरेको उपकरणको विरुद्धमा प्रधानमन्त्रीलाई बोल्न लगाइएको होस्। तर यो देशमा यही भइरहेको छ। सरकार आफै एनसेल एनटिसी सहितका दूरसञ्चार कम्पनीलाई नियमन गर्न टेरामक्स भित्र्याउँछ र प्रधानमन्त्रीले त्यो लागू हुँदैन भन्दै हिँडिदिन्छन्। त्यो पनि एनसेल र एनटिसीकै कुरा सुनेर, जसले अरबौं रुपैयाँ आम्दानी लुकाएका छन्, झुर सेवा दिएर उपभोक्ता ठगेका छन्, उसैको पक्षमा प्रधानमन्त्री किन वकालत गर्दैछन्? जसले कल ट्यापिङको भ्रम बेचेर टेरामक्सको विरोध गरिरहेको छ, उसैलाई किन ढाडस दिँदैछन्? नेपालमा भित्रिएको टेरामक्सले साँच्चै एनसेल र एनटिसीले भने जस्तो कल ट्यापिङ गर्छ कि गर्दैन? यो कुरा प्रधानमन्त्रीले विज्ञ मार्फत बुझ्न सक्थे। दूरसञ्चार प्राधिकरणका अधिकारीलाई बोलाएर प्रस्ट्याउन भन्न सक्थे। तर यतातिर ध्यान नदिएका प्रधानमन्त्रीले सोझै भनिदिए कल ट्यापिङ हुने टेरामक्स लागू हुँदैन। के साँच्चै सरकारकै निर्णय बमोजिम 3 अर्ब खर्च गरेर भित्र्याएको टेरामक्स प्रविधिले कल ट्यापिङ गर्छ कि एनसेल र एनटिसीले आफ्नो करतुत लुकाउन सरकारलाई नै फनफनी घुमाइरहेका छन्? हेर्नुहोस् यो रिपोर्टमा। मंगलबार सम्पादकहरूसँगको अन्तर्क्रियामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फ्याट्ट भने कल ट्यापिङ हुने टेरामक्स प्रविधि कुनै हालतमा जडान हुँदैन। प्रधानमन्त्रीले यो कुरा बुझेर भने वा कसैको प्रभावमा परेर भने त उनैले जानुन्। तर जसले टेरामक्स प्रविधि भित्र्याएको उसले चाहिँ बार बार भनिरहेको छ यसमा कुनै पनि प्रकारको कल रेकर्डको सुविधा छैन। व्यक्तिको मेसेज र कल सुन्नका लागि यो प्रविधि ल्याइएको होइन, बरु दूरसञ्चार कम्पनीहरूको बदमासी रोक्न र उनीहरूको आय स्तर जाँच्न यो प्रविधि जडान गर्न खोजिएको हो। टेरामक्स प्रविधि भनेर नाउँ लिँदैमा यो गलत तरिका भयो। टेरामक्स भित्रका प्राधिकरण ल्याएको फिचर भनेर बुझ्नु पर्यो अब है। त्यसमा कल रेकर्डिङ छैन। टेरामक्स भनेर गुगलमा सर्च गर्नु भने त टोटल टेलिकम्युनिकेसन सिस्टमभित्र के छ के छ। तपाईँले के किनेर ल्याउनु भयो भन्नेले अर्थ राख्यो कि तपाईँले ट्यापिङ फिचर हामीले किनेर ल्याएको छैनौँ, एसएमएस रिड गर्ने फिचर किनेर ल्याएको छैनौँ, मिडिया फाइल हामी एक्सेस गर्दैनौँ, मैले अघि नै भनिहालेँ। भन्नाले कसरी हामीले हेर्छौँ? हामी हेर्न सक्ने हाम्रो प्रविधिको त्यो पहुँचै छैन भनिरहेका छौँ। जहाँसम्म राज्यका निकायहरूलाई हाम्रो आधिकारिक मार्फत अब जानकारी माग भएमा जानकारी दिने कति निकायहरू हुनुहुन्छ हैन? अब सिधै हरेक कुरामा त्यहाँ रिपोर्टिङ हुने भन्ने कुराहरू हुँदैन। हाम्रो मातहतका मन्त्रालयहरूलाई कुराको जानकारी हुन्छ, प्रेस रिलिजहरू एनटिएको हुन्छ हैन? अब चाहिँ तपाईँले भने जस्तो जानकारी माग हुन्छ होला। र मलाई पछिल्लो समयको अभिव्यक्तिहरू नेगेटिभ लागेको छैन, पोजिटिभ लागेको छ। ट्यापिङ फिचर चाहिँ लागू हुँदैन भने हो नि त। नागरिकको ट्याप गरिँदैन भनेर चाहिँ नेतृत्वबाट भन्नु अथवा राजनीतिक तहबाट भन्नुलाई यसलाई अन्यथा ल्याएको छ। र ट्यापिङ फिचर हाम्रोमा छैन। आश्वस्त पार्न खोजे हो कि यदि ट्यापिङ फिचर रहेछ भने हामी लागू गर्दैनौँ। हामी देखाउँछौँ नि हाम्रोमा ट्यापिङ फिचर छैन भनेर। भन्नाले अब त क्लियर हुन्छ जस्तो लाग्छ। जब टेरामक्स प्रविधि भित्र्याउने कम्पनीले लिखित रूपमा नै यो प्रविधिमा फोन ट्यापिङ गर्ने कुनै यन्त्र छैन भनिरहेको छ भने प्रधानमन्त्री किन दूरसञ्चार प्राधिकरणको कुरा सुनिरहेका छैनन्? सरकारी संयन्त्रले नै भनेको कुरा किन पत्याइरहेका छैनन्? यो आफैमा रहस्यमय छ। तर नियमनकारी निकायलाई शङ्का गरेका प्रधानमन्त्री प्रचण्डले अहिलेसम्म नेपालका दूरसञ्चार कम्पनीहरूको वास्तविक आम्दानी कति हो, खोजी सेवा भन्दै आएका यिनले दिएको सेवा खोजी स्तरको छ कि कुहिएको सागलाई हरियो भनेर भिडाइरहेका छन्? यो प्रश्नको जवाब खोजेका छैनन्। खासमा यही प्रश्नको जवाब खोज्न टेरामक्स प्रविधिको आवश्यकता महसुस गरेर तत्कालीन मन्त्रीकै निर्णयमा भित्र्याइएको प्राधिकरणको दाबी छ। टेरामक्स सिस्टमले सेवा प्रदायकले रेभिन्यूमा कहीँ छलित गरिरहेको छैन, ग्राहकलाई कहीँ सुविधामा त कम्प्रोमाइज गरिरहेको छैन। काठमाडौँ र हुम्लाको नागरिकले उति नै पे गर्छन् सेवामा। हुम्लाको नागरिकलाई काठमाडौँको सडकको सुविधा दिएको छ त छैन। अब यो हेर्ने भयो, आफ्नो भित्रको कमजोरी देखिने भयो भनेर चाहिँ सेवा प्रदायकबाट रेसिस्ट गरेर यसलाई सरकारलाई चार्ज, रेगुलेटरलाई चार्ज लाउने हिसाबले चाहिँ टेरामक्स भनेर डिएली ट्यापिङ मेसिन एनटिएले लेखेको उसमा मैले अघि नै आरटिपी
प्रोटोकलको कुरा गरी मिडिया फाइल यहाँ छेउ छ यसमा भन्नु पर्यो नि त। त्यसमा डिस्कसै नगरिकन, हाम्रा टेन्डर डकुमेन्टमा डिस्कस नगरिकन प्राधिकरण आएर के छ स्पेसिफिकेसन, यो फिचरमा के छ भनेर नहेरिकन गरिएका सर्फेसियल कमेन्टहरू हुने, यी कमेन्ट वास्तवमा प्रायोजित जस्तो लाग्छ। खोजी सेवा भन्दै विज्ञापन गर्ने तर अछाममा होइन, असनका गल्लीमा समेत गतिलो नेटवर्क नसमाउने, झ्यार झ्यार सुनिने मात्र होइन, कुरा गर्दा गर्दै च्वाट्टै काटिने समस्याबाट सेवाग्राही आजित छन्। राम्रोसँग कुरै गर्न नपाएका उनीहरूको ब्यालेन्स भने स्वाट्ट काटिरहेको छ। तर एनसेल र एनटिसीले यो स्तरको हेलचेक्र्याई र बदमासी गर्दा समेत कोही कसैले नजर लगाएका छैनन्। नियमनकारी निकायले टेरामक्स प्रविधि मार्फत यस्ता बदमासीहरू नियमन गर्छु भन्दा उल्टै रोक्न खोजिएको छ। टेरामक्स जोडियो भने कल रेकर्ड हुन्छ भन्दै कोकोहोलो मच्चाइएको छ। तर यो सब हरकत उनीहरूले आफ्नो बदमासी ढाकछोप गर्न गरेका हुन् भन्ने कुरा केही तथ्यले पुष्टि गर्छ। जस्तै यो हेर्नुहोस्, आर्थिक वर्ष 2074-75 मा 59 अर्ब 69 करोड आम्दानी गरेको एनसेलले आर्थिक वर्ष 2078-79 मा जम्मा 39 अर्ब 50 करोड आम्दानी भएको देखाएको छ। झ्याप्पै 20 अर्ब 19 करोड कम आम्दानी देखाएको एनसेलको ग्राहक संख्या भने यो अवधिमा वात्तै बढेको छ। 2074-75 मा 1 करोड 63 लाख रहेको ग्राहक संख्या 2078-79 मा 1 करोड 71 लाख पुगेको छ। ग्राहक संख्या बढ्ने, प्रयोग दर बढ्ने, तर आम्दानी 20 अर्ब भन्दा धेरैले कसरी घट्छ? यस्तो हुन्छ कसरी? 4G सेवा विस्तार गरेपछि आम्दानी बढ्नु पर्ने हो, तर हरेक वर्ष 5 देखि 10 अर्बका दरले एनसेलले निरन्तर रूपमा आफ्नो आम्दानी घटेको देखाइरहेको छ। अब एनसेलकै अर्को बदमासी हेर्नुहोस्। नेपालमा एनसेल चलाइरहेको अजियटा कम्पनीले विश्वका विभिन्न देशमा यही प्रकृतिका दूरसञ्चार सेवा दिइरहेको छ। तर अरू देशहरूमा हरेक वर्ष उसको आम्दानी बढ्दै गएको स्वयं अजियटाले नै आफ्नो रिपोर्टमा देखाएको छ। तर नेपालमा भने हरेक वर्ष घटाइरहेको छ। इन्डोनेसियामा सन् 2017 मा 22.9 ट्रिलियन आम्दानी गरेको अजियटाले 2021 मा आउँदा 26.8 ट्रिलियन आम्दानी गरेको छ। श्रीलङ्कामा 2017 मा 94.2 बिलियन आम्दानी गरेको अजियटाले 2021 मा आउँदा 141.9 बिलियन आम्दानी गर्यो। बङ्गलादेशमा 2017 मा 68.3 बिलियन आम्दानी गरेको अजियटाले 2021 मा आउँदा 81.4 बिलियन आम्दानी गर्यो। कम्बोडियामा 2017 मा 268.2 मिलियन आम्दानी गरेको अजियटाले 2021 मा आउँदा 349.6 मिलियन आम्दानी गर्यो। तर नेपालमा भने अजियटाको एनसेलले 2017 मा 58.1 बिलियन आम्दानी गरेकोमा 2021 मा आउँदा 41.5 बिलियन मात्र आम्दानी देखाएको छ। अन्य देशमा आम्दानी वात्तै बढ्ने, नेपालमा चाहिँ स्वाट्टै घट्ने कसरी हुन्छ? मेसेन्जर, व्हाट्सएप, भाइबर आदिका कारणले आम्दानी घटेको भए अरू देशमा चाहिँ कसरी बढ्यो? यसले प्रश्न बताउँछ। यहाँ एनसेलले आम्दानी लुकाइरहेको छ, किनकि आम्दानी लुकाएको यहाँ कसैले थाहै पाउँदैन। नियमनकारी निकायसँग त्यो प्रविधि नै छैन। टेरामक्स प्रविधि जडान हुने बित्तिकै यसरी आम्दानी लुकाएर अरबौं राजस्व छल्न पाइँदैन। झुर सेवा दिएर ग्राहकसँग पैसा लुट्न पाइँदैन। गल्तीहरू सजिलै ढाकछोप गर्न सकिँदैन। यही कारण एनसेल कुनै हालतमा टेरामक्स जडान गर्न चाहिरहेको छैन, बरु विभिन्न एजेन्ट लगाएर मन्त्री र प्रधानमन्त्री सम्मलाई गुमराहमा राख्ने र प्रभावमा पार्ने प्रयत्न गरिरहेको छ। एनसेलका पूर्व कर्मचारी भूपेन्द्र भण्डारी त अहिलेकी सञ्चार मन्त्री रेखा शर्माका प्रविधि सल्लाहकार नै छन्। अनि यिनले एनसेललाई नोक्सान हुने सल्लाह कसरी देलान्? उनकै इसारामा टेरामक्सको बदनाम गरिएको स्रोतहरूको दाबी छ। एनसेलले जस्तै एनटिसीले पनि आफ्नो बदमासी ढाकछोप गर्न टेरामक्सको निरन्तर विरोध गरिरहेको छ। यदि टेरामक्स जडान भयो भने एनटिसीका सञ्चालकहरूले गोलमाल गर्ने गरेको आम्दानी, उपभोक्ता ठगी र झुर सेवाको पोल खुल्नेछ, जसबाट एनटिसीलाई घाटा मात्रै लाग्ने छैन, हाकिमहरू नै दण्डित हुन सक्छन्। त्यही त्रासले एनटिसीले कर्मचारी युनिटलाई नै उचालेर टेरामक्सको निरन्तर विरोध गरिरहेको छ। यही करतुत थाहा हुन्छ भन्ने डरले एनसेल र एनटिसीले टेरामक्सको विरोध गरेका हुन्। कल ट्यापिङको भ्रम बेचेर
सरकारलाई नै घुमाउन खोजेका हुन्। कोही जानी जानी बाँधिन चाहँदैन, आफ्ना करतुत खुलोस् भन्ने चाहना राख्दैन। त्यसैले एनसेल र एनटिसी टेरामक्स रोक्न अनेकन कसरत गरिरहेका छन्, हरकत गरिरहेका छन्। साँडे जसरी छाडा भएर उपभोक्ता ठग्न र राज्यलाई ढाँट्न पल्किएका यिनीहरू अझै वर्षौंसम्म यसै गरी लुट धन्दा मचाउन चाहन्छन् र त टेरामक्सले ग्राहकको गोपनीयता भङ्ग गर्छ भन्दै सरकारलाई नै भ्रमित बनाइरहेका छन्। हुँदै नभएको कल ट्यापिङमा अल्झिएको सरकारले साँच्चै नागरिकको गोपनीयतामा ठुलै ध्यान दिएको छ त कि नाङ्गै हिँडेर लाजको कुरा गरिरहेको छ? तपाईँ हाम्रो डाटा र दस्तावेज कति गोप्य छन्? टेरामक्स लागू गर्दा साँच्चै गोप्यता भङ्ग नै हुन्छ त देखाउने छौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी टेरामक्सको विरोध गर्दै आएका एनसेल र एनटिसीको करतुत र गोपनीयताको वास्तविकता देखाइरहेका छौँ। दूरसञ्चार प्राधिकरणले बार बार भनेको छ नेपालमा भित्रिएको टेरामक्समा कुनै पनि प्रकारको कल ट्यापिङको सुविधा छैन र यो केवल दूरसञ्चार कम्पनीहरूलाई नियमन गर्न मात्रै ल्याइएको हो। पटक पटक यसरी प्रष्टीकरण दिए पनि हुँदै नभएको कल ट्यापिङको विषयलाई लिएर सरकार संवेदनशील भए झैँ गरिरहेको छ, ताकि यही सरकारले जनताका हरेक डकुमेन्ट र डाटा विदेशी कम्पनीलाई सुम्पिएको छ। एनसेल र एनटिसी मार्फत हुने हरेक गतिविधि एक चिनिया कम्पनीले हेरे पनि चुपचाप बसिरहेको छ। सरकारले गोपनीयता नीति कस्तो अपनाएको छ र टेरामक्सको अवस्था कस्तो छ, हेर्नुहोस् यो रिपोर्टमा। तपाईँ हाम्रा व्यक्तिगत विवरण कति गोप्य होलान्? ढुक्क हुनुहोस्, तपाईँ हाम्रा कुनै पनि विवरण गोप्य छैनन्, किनकि लाइसेन्स पासपोर्टदेखि राष्ट्रिय परिचय पत्रसम्म विदेशी कम्पनीले बनाउन दिएको छ। हुँदा हुँदा तपाईँ हामीले दिनौँ प्रयोग गर्ने फोनको सेवा समेत विदेशी कम्पनीले दिइरहेको छ। एनसेल र एनटिसी दुवैको 4G सेवा चीनको हुवाई कम्पनीबाट सञ्चालित छ। हाम्रा एक एक विवरण त्यहाँ सुरक्षित छ। हाम्रा नागरिकका डाटा र डकुमेन्ट विदेशी कम्पनीले सुम्पिएको सरकारले उल्टै नागरिकको गोपनीयताको सवाल उठाइरहेको छ। हुँदै नभएको कल रेकर्डको कुरा उठाएर टेरामक्स प्रविधिलाई अलपत्र बनाइरहेको छ। दूरसञ्चार कम्पनीहरूको बदमासी रोक्न सरकार आफैले ल्याएको टेलिकम्युनिकेसन ट्राफिक मोनिटरिङ एन्ड फ्रन्ट कन्ट्रोल सिस्टम टेरामक्स प्रविधिलाई गोदाममा थन्काएको छ। झन्डै 3 अर्ब खर्चेर ल्याएको प्रविधिलाई गोपनीयतासँग जोडेर बेकामे बनाइएको छ। टेरामक्सले ग्राहकको कल रेकर्ड गर्ने र सेवाग्राहीको गोपनीयता भङ्ग हुने भ्रम फिजाएर टेलिकम कम्पनीहरूले यसको विरोध गरिरहेको छ। अचम्म र आश्चर्य लाग्ने कुरा चाहिँ के छ भने निजी कम्पनी एनसेल टेरामक्स सिस्टम जडान गर्न तयार भए पनि नेपाल सरकारकै स्वामित्वमा रहेको नेपाल टेलिकम एनटिसीले भने यसको चर्को विरोध गरिरहेको छ। कतिसम्म भने युनियन कर्मचारीलाई उचालेर यसको विरोध गर्न लगाएका छन्। तर टेरामक्स के हो, यसले के काम गर्छ र के यसले साँच्चै ग्राहकहरूको कल रेकर्ड गर्छ त भन्ने बारे एनटिसीका हाकिमहरूसँग यसको स्पष्ट जवाब छैन। अब यो हाम्रो अन्यलता भन्दा नि हामी चाहिँ जुन हाम्रो यो कानुनी रूपमा जुन हाम्रो ग्राहकहरूको गोपनीय विवरणहरू चाहिँ हाम्रो सुरक्षा गर्न हाम्रो जिम्मेवारीको रूपमा तोकिएको छ। यो कुरालाई कसरी हुन्छ, यसले गर्दा के त्यसमा आउने इस्युजहरू के आउन सक्छ भन्ने कुरालाई एउटा र हाम्रो प्राविधिक रूपमा चाहिँ हामीले यसमा जडान भइसकेपछि चाहिँ हाम्रो प्रणालीको सञ्चालन कस्तो हुन्छ त्यो भन्ने कुरा झन् हामी चाहिँ अझ स्पष्ट हुन चाहिँ खोजेका हौँ। गोपनीयताको सवाल उठाएको नेपाल टेलिकम आफैले भने 4G प्रणालीको सबै जिम्मा चिनिया कम्पनी हुवाईलाई दिएको छ, जहाँ तपाईँ हाम्रा हरेक म्यासेज र कल रेकर्ड हुन सक्छ। तर यसतर्फ राज्य संवेदनशील छैन। उल्टै कल ट्यापिङको सुविधा नै नभएको टेरामक्स प्रविधिले गोपनीयता भङ्ग गर्छ भन्दै कोकोहोलो मचाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समेत गुमराहमा राख्न खोजेको छ। गोपनीयताकै कुरा गर्ने हो भने हाम्रो लाइसेन्स, राष्ट्रिय परिचय पत्र, राहदानी कहाँ बन्छ, हाम्रो विवरण कहाँ पुग्छ? नेपाल टेलिकम र एनसेलको सम्पूर्ण सेवा सञ्चालनको काम चीनको हुवाई कम्पनीले गरिरहेको छ।
फेसबुक, व्हाट्सएप, भाइबर, विच्याटमा भएको कुराकानी चाहिँ कसरी सुरक्षित हुन सक्छ, यस्तो विषयमा संवेदनशील नहुने तर हुँदै नभएको विषय उचालेर भ्रम फिजाउने कामले देशलाई डिजिटल बन्धक बनाउन खोजेको दूरसञ्चार प्राधिकरणको गुनासो छ। यो वास्तवमा हामीलाई यो डिजिटल बन्धक बनाउन खोजे जस्तो मलाई लाग्छ। यो धेरै मल्टिनेसनल कम्पनीहरूको यही हुन्छ। कतिले कन्ज्युमरको डाटा, यो भेन्डरहरूले हाम्रो कन्ज्युमरको डाटा चोरेर चाहिँ डाटा सेल गरेर आउँछ इन्टरनेसनल मार्केटमा। अहिले त डाटा हो नि त, बिलियन्स रुपिज भनेर त डेटा हो। इन्टरनेसनल मार्केटमा बेचिरहेछ कि नेपालीको डाटाहरू लगेर? सेक्युरिटीमा थ्रेट भइरहेछ कि हाम्रो युजरहरूको? कुन कम्प्रोमाइज गरिरहेछ? यो कुन निकायले हेर्ने? एकताल मलाई म प्रति प्रश्न गर्छु तपाईँलाई। लाइसेन्स दिने निकाय, राज्यले हेर्न नपाउने भने अब कुन देशलाई सोध्ने त नेपालीको डाटा सेक्युर छ भनेर? होइन, यो अहम प्रश्न हो। यसलाई तोडमोड गरेर टेपिङमा लगिया छ। यो एकदम नेपाली उपभोक्ताको डाटा सेक्युरिटीको कुरा हो। नेपालको हुम्लामा बस्ने मान्छेले, जुम्लामा बस्ने मान्छेले गर्नुभएको कलको पैसा हो। यो यहाँको रेभेन्यू लुज भयो भने चिज चाहिँ सेवा प्रदायकले अन्तरबाट कमाएर ल्याइदिया पैसा हरायो खोइ भनेर खोजे होइन। हुम्लाबाट आउनुभएको उपभोक्ताले कल गरे पैसा चाहिँ नेपालले पाउनुपर्ने राजस्वमा पाएको छ कि छैन, देशभित्र बस्नुपर्ने पैसा छ कि छैन भने यो सवाल हो। गोपनीयताको सवाल मात्रै होइन, कानुन नै नबनाई प्रविधि ल्याएको भन्दै दूरसञ्चार कम्पनीहरूले टेरामक्सको विरोध गरिरहेका छन्। ताकि नियमन गर्नको लागि प्रविधि ल्याउँदा कुनै नयाँ कानुनको जरुरत पर्दैन। यदि कल ट्यापिङ गर्ने सुविधा सहितको टेरामक्स प्रविधि ल्याउनु परे मात्रै नयाँ कानुनको आवश्यकता पर्छ। ताकि अहिले भित्राएको टेरामक्सले कल ट्यापिङ नगर्ने दूरसञ्चार प्राधिकरणले श्वेत पत्र मार्फत समेत स्पष्ट पारेको छ। यो दूरसञ्चार ऐनको दफा 17 बमोजिम आएको प्रविधि हो। कानुन दूरसञ्चार ऐन हो यसा, र यसलाई कहाँ लगेर मिसम्याच गरियो भने यो ट्यापिङ मेसिन हो भनेर गयो। ट्यापिङ मेसिनको लागि कानुन चाहिन्छ, एकदमै सही कुरा हो। यो ट्यापिङ मेसिनै होइन। प्राधिकरणले आफ्नो वेबसाइटमा क्लियरली व्हाइट पेपरमा राखेको छ यो ट्यापिङ मेसिन होइन, यसमा आरटिपी प्रोटोकल ट्याग गरिएको छ। त्यसकारण यसले ट्यापिङ गर्दैन र यसले मिडिया फाइल एक्सेस गर्दैन। टेक्निकल्ली यो दुईवटा वर्डहरूमा च्यालेन्ज भयो भने, यो छ तिमीहरूको सिस्टममा भन्यो भने चाहिँ ट्यापिङ हुने भयो। यो छैन भनिरहेको छ रेगुलेटरले। टेरामक्स भनेर बुझ्नु भने टेरामक्सभित्रको यो बाहेकका प्रविधि ल्याएको भनेर बुझ्दाखेरि चाहिँ कानुनको उल्लङ्घन हुँदैन। खास गरी नेपालका दूरसञ्चार कम्पनीले आम्दानी लुकाउने, थोरै समयको सेवा दिएर धेरै समयको सेवा शुल्क काट्ने, लिएको सेवा शुल्क भन्दा गुणस्तरहीन सेवा दिने यस्ता अनेकन हरकत गर्दै आएका छन्। यही करतुत खुल्छ भन्ने डरले एनसिएल र एनटिसीले अनेकन बहानाबाजी गर्दै टेरामक्सले पन्छाउन खोजिरहेका छन्। टेरामक्स प्रविधि जडान भएपछि टेलिकम कम्पनीमा रहेको वास्तविक समस्या पत्ता लाग्ने र राजस्व छली गरेको भए यसको दायरा बढ्ने र अहिलेसम्म टेलिकम कम्पनीहरूले गर्ने गरेको बदमासी बाहिर आउने भएपछि यिनीहरू आफ्नो करतुत लुकाउन टेरामक्स प्रविधि जडान गर्न बखेडा झिकेको र यसको विरोध गरिरहेको विज्ञहरूको बुझाइ छ। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा टेरामक्सका विषयमा उठेको विवाद र एनसेल एनटिसीले गरेको बदमासी देखाइरहेका छौँ। एनसेल र एनटिसी मार्फत भएका कैयौँ बदमासी यहाँ कसैले थाहै पाउँदैन। थाहा पाए पनि रोक्न कसैले सकिरहेको छैन। जस्तै केन्द्रीय अनुसन्धान ब्युरोको रिपोर्टले भन्छ कल बाइपास मार्फत अरबौं रुपैयाँ गुमिरहेको छ र यसमा एनटिसीको सिम सबैभन्दा धेरै प्रयोग भएको छ। यदि टेरामक्स हुन्थ्यो भने यो सब तत्कालै रोकिने थियो। तर खान पल्किएका कर्मचारी युनियनले यो रोक्न अनेकन गरिरहेका छन्। यही कारण उनीहरू टेरामक्सको विरोध गरिरहेका छन्। टेरामक्सले के गर्छ के गर्दैन, हेर्नुहोस् यो रिपोर्टमा। गत जेठ 23 गते चिनिया नागरिक झाओ जियाङपिङ र नेपाली गणेश श्रेष्ठ पक्राउ परे। उनीहरूको पक्राउ पर्नुको कारण थियो कल बाइपास। पेसाले सफ्टवेयर इन्जिनियर झाओले ललितपुरको टिकाथलीको एउटा घरमा अनलाइन बिजनेस गर्ने भन्दै फ्ल्याट नै भाडामा लिएर कल तथा एसएमएस बाइपास गर्दै आएका थिए। उनले एसएमएस बाइपासबाट कति रकम राज्यलाई घाटा लाग्यो भन्ने कुरा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले त्यसको अनुसन्धान गरिरहेको छ। तर सिआइबी स्थापना भएदेखि कल बाइपास गर्ने विरुद्ध गरेको अपरेसनमा ब्युरोले 116 स्थानमा
कल बाइपास गर्ने 179 जनालाई पक्राउ गरेको छ। उनीहरूको साथबाट 5357 एनटिसीका सिम, 20003वटा एनसेलको सिम, 989वटा युटिएल र 1749वटा स्मार्ट सेलका सिम गरी 28098वटा सिम बरामद गरेको छ, जसबाट राज्यको 12 अर्ब 22 करोड 95,12,403 रुपियाँ गुमेको निष्कर्ष बिग्रेको छ। यो अब सूचना प्रदायक सञ्चार सेवा प्रदायक संस्थाहरूसँग समन्वय गरेर माग्दाखेरि हामीले यो जति व्यक्तिहरू पक्राउ परे र अनि त्यसपछि यसको क्षति कति भयो भनेर मागदाबी लिँदाखेरि हालसम्मको यो 116वटा अपरेसनमा तपाईँको 12 अर्ब 22 करोड 95,12,403 रुपियाँको हामीले मागदाबी अदालत समक्ष पेश गरेको। यता सिआइबीको रिपोर्टले यसो भन्दै गर्दा एनसेल र एनटिसीले पनि आफ्नो वार्षिक आम्दानी लुकाएर हरेक वर्ष आम्दानी घटेको देखाउँदै आएको छ, जसबाट राज्यलाई कति घाटा भइरहेको छ, राज्यको अर्बौं रकम यत्तिकै यसै गरी गुमिरहेको छ। राज्यको अर्बौं रकम यत्तिकै यसै गरी गुमिरहेको छ भन्ने यी तथ्याङ्कहरूले पनि पुष्टि गरेको छ। अझै यसै गरी नेपालका विभिन्न स्थानमा बसेर विदेशी तथा नेपाली नागरिकहरूले अवैध रूपमा कल बाइपास गरिरहेका घटना त बाहिर आएकै छैनन्। हालको अवस्थामा यहाँका टेलिकमसँग कल बाइपास पत्ता लगाउने कुनै प्रविधि नै छैन, जसले गर्दा वर्षेनी अर्बौं रकम कल बाइपासका कारण राज्यले गुमाइरहेको छ। यही कारण नेपाल दूरसञ्चार प्राधिकरणले कल बाइपास लगायतका हुने अवैध धन्दालाई रोक्न टेरामक्स प्रविधि भित्राएको हो। तर टेरामक्सले ग्राहकको कल रेकर्ड गर्छ भन्दै दुष्प्रचार गरेर टेरामक्स सिस्टम लागू गर्न नदिन एनसेल र एनटिसी हात धोएरै लागि परेका छन्। जहाँ लगेर सिस्टम जोडिन्छ, हाम्रो नेपालमा एउटा चेन्ज रेसिस्ट कल्चर छ। मैले गरेका काममा केही कमजोरी पत्ता लगाउने हो कि भोलि म चाहिँ ओहो म पर्ने हो कि भन्ने एउटा चेन्ज रेसिस्ट कल्चर छ हामी कहाँ। त्यो कल्चरले गर्दा ओहो हाम्रा गतिविधिहरू चाहिँ सबै पत्ता लाग्ने भए भनेर कुनै समूहले, किनभने यो क्षेत्रको रेभेन्यू ठुलो रेभेन्यू लस भएको छ राज्यको, कुनै शक्तिले काहीँ न काहीँबाट अदृश्य रूपमा केही गर्न खोज्या हो कि भन्ने आशंका लागेको छ। एकातिर यसरी कल बाइपास तथा एसएमएस बाइपासबाट राज्यको अर्बौं रकम गुमिरहेको छ, अर्कोतिर एनटिसी र एनसेलले पनि आफ्नो आम्दानी वर्षेनी लुकाउँदै जानुले यहाँ ठुलै गिरोहहरूको चलखेल छ भनेर बुझ्न त्यति गाह्रो छैन। टेरामक्सले आफूहरूको कर्तुतको पोल खुल्ने डरले टेरामक्स सिस्टम जोड्न यिनीहरू चाहिरहेका छैनन् र अनेक कुप्रचार गरेर राज्यको दोहन गर्न यिनीहरू लालायित छन् र उनीहरू यो टेरामक्स सिस्टमको विरोध गरिरहेको विज्ञहरू बताउँछन्। होइन भने यसरी राज्यको अर्बौं रकम गुमिरहेका बेला त्यसको नियमन गर्छु भन्दै दूरसञ्चार प्राधिकरणले जडान गर्न खोजेको टेरामक्स सिस्टम नेपाल टेलिकम र एनसेलले जोड्न किन दिँदैनन् त? कुनै पनि व्यक्तिको अथवा कुनै विशेषको चाहिँ प्राइभेसीलाई ह्याम्पर हुने भन्ने होइन। लफुल इन्टरसेप्टको मिनिङ भनेकै व्यक्ति प्राइभेसीमा जाँदैन। त्यसमा हुने चाहिँ केही जुन रेकर्ड छ अपडेट हुनुपर्ने, अर्थात् त्यसको स्ट्याटस के छ, त्योबाट के कति फ्लो भइरहेछ। अनि हामी प्रायः जसो एन्टिभाइरस सफ्टवेयर भन्छ नि कम्प्युटरमा भन्दाखेरि, सफ्टवेयरले नि त्यो हाम्रो सिस्टमलाई हेर्ने हो त्यहाँ छ कि छैन, इन्सपेक्ट गर्ने हो। त्यसरी नै रेगुलेटरले ट्राफिक इन्सपेक्ट गर्ने हो। यो सिस्टमले कुनै त्यो रेकर्डिङ गर्ने होइन, तपाईँको होल रेकर्ड गर्ने होइन, त्यो कल डिटेल रेकर्ड मात्र लिने हो। भनेको कति कल भयो, कति मिनट भयो, कति टाइम भयो, त्यसका चाहिँ त्यो सिग्नलिङ इन्फर्मेसनहरू लिने हो। अनि त्यो टाइम बेसिसमा, नम्बर अफ कल बेसिसमा, टाइम बेसिसमा उसले चाहिँ आफ्नो चाहिँ रेभिन्यूको लागि के कति हिसाब गरिरहेछ अपरेटरले त्यो चिजलाई भेरिफाई गर्ने अब्जेक्टिभ अनुसार चाहिँ जाने। विज्ञहरूका अनुसार यो टेरामक्स सिस्टमले ग्राहकको कुनै गोपनीयता हनन नगर्ने र यो विशुद्ध दूरसञ्चार कम्पनीहरूले दिने सेवा र आम्दानी के कति हो भन्ने निष्पक्ष पत्ता लगाउने प्रविधि भएको विज्ञहरूको दाबी छ, जुन प्रविधिले कल बाइपासदेखि ती टेलिकम कम्पनीले दिने सेवाको गुणस्तरसम्मको जाँचपाँच गर्नेछ। तर टेलिकम कम्पनीहरू भने त्यसलाई स्वीकार गर्न सकिरहेका छैनन्। यसले एकातिर राज्यको अर्बौं रकम डुबेको छ भने अवैध धन्दा गरेर अरूले अर्बौं कमाएका छन्। एनटिसी र एनसेलको यो अडानका कारण यस्ता अवैध धन्दा गर्नेहरूलाई झन बढी राहत मिल्नेमा दुई मत छैन। के हो टेरामक्स प्रविधि, यसले के गर्छ के गर्दैन? टेरामक्स टेलिकम्युनिकेसन ट्राफिक मोनिटरिङ एन्ड फ्रड कन्ट्रोल सिस्टम दूरसञ्चार क्षेत्रमा हुने फ्रेडुलेन्ट एक्टिभिटिज भोइस तथा डेटा सर्भिसको गुणस्तर मापन तथा अनुगमन र भोइस तथा डेटाको टोटल भोल्युम यकिन गर्ने प्रविधि हो। विशेष गरी टेरामक्सले टेलिकम कम्पनीले दिने सेवामाथि निगरानी गर्ने काम गर्छ। टेलिकम कम्पनीमा विदेशबाट आउने अनाधिकृत फोन कल बाइपासमाथि पूर्ण रूपमा निगरानी राख्ने यो प्रविधिले राष्ट्रिय र अन्तर्राष्ट्रिय भोइस डेटा ट्राफिक भोल्युम प्रेक्षण समेत गर्ने काम गर्छ। कल रेकर्ड सिडिआर
विश्लेषण गर्ने, फ्रड पत्ता लगाउने र भोइस ट्राफिकको अवस्था पनि यसैले जाँच्न सक्छ। टेलिकम कम्पनीमा रहेको वास्तविक समस्या पत्ता लाग्ने र राजस्व छली गरे दायरामा आउने र समस्या पत्ता लागे समाधानमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। आम्दानी लुकाउन र उपभोक्ता ठग्न माहिर नेपालका दूरसञ्चार कम्पनीहरू लगाम बिनाका घोडा हुन् भन्दा फरक नपर्ला, किनकि यिनले कुहिएको सागलाई ताजा भनेर बेचेका छन् कि साँच्चै ताजा बेचिरहेका छन् कसैले भ्याउनै पाउँदैन, किनकि यहाँ नियमन गर्ने निकायलाई नै निरीह बनाइएको छ, त्यो पनि स्वयं सरकारबाटै। एनसेल र एनटिसीको लैलैमा लागेर दूरसञ्चार प्राधिकरणको हात खुट्टा बाँधिएको छ। प्रधानमन्त्रीज्यू, एनसेल एनटिसीको मात्रै कुरा सुन्ने हो कि टेरामक्सको वास्तविकता पनि बाहिर ल्याउने हो? साँच्चै यसले कल ट्यापिङ गर्छ कि गर्दैन? दूरसञ्चार कम्पनीको आय स्तर, सेवाको गुणस्तर मात्रै जाँच्छ कि अरू पनि गर्छ? यो कुरा तपाईँकै मुखबाट जनता सुन्न चाहन्छन्। बरु चाहिन्छ भने विज्ञको सहयोग लिनुहोस्, तर आफै र जनतालाई भ्रमबाट कम्तीमा मुक्त गरिदिनुहोस्। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।